अर्को गरौँ है अब आईएलडी कै अब 2-3 वटा आज गरौँ यसको बी पोइन्ट है बीचमा जुन सपोर्ट छ त्यहाँनिर मोमेन्ट आउँछ हो त्यो मोमेन्टको आईएलडी बनाऊ फिगर बनाऊ त ठीक छ भयो फिगर के भयो बनायो फिगर बनायो बी पोइन्ट को मोमेन्ट को आईएलडी के हुन्छ हाम्रो पहिलो स्टेप के गर्नु पर्ला अब बी पोइन्ट को रोलर हटाएर युनिट मोमेन्ट लाग्ने रोलर हटाउने अनि त्यसलाई के गर्ने एज इट इज छोड्दिने भन्नाले बीमा कन्टिन्युअस बीम एज इट इज जे हुन्छ त्यस्तै छोड्दिने ए र बी लाई चाहिँ सेपरेट गर्ने बीसी मा सेपरेट गर्ने यता वान लाउने उता वान लाउने ओके हेर यो चाहिँ त्यही भनेको रोलर हटाएर हुनेवाला छैन है यो राम्रो बुझ रोलर हटाएर मात्रै हुनेवाला पनि छैन हैन सो सेपरेट चाहिँ गर्नुपर्छ ओके रोलर हटाउने भन्नाले मैले के बुझे भने रोलर डिलिट गरिदियो या फाल्दियो भनेपछि त्यो हुनेवाला छैन किन हुँदैन त्यहाँनिर हाम्रो अब्जेक्टिभ चाहिँ के हो भने बी पोइन्टमा मोमेन्ट आउने रहेछ हैन ए मा आउँदैन सी मा आउँदैन बीचको मोमेन्ट सपोर्टमा चाहिँ आउँछ सो फर्स्ट कन्स्ट्रेन्ट या रेस्ट्रेन्ट जे छ भनौं न मोमेन्ट आउने त्यसलाई रिलिज गर्नुपर्ने हुन्छ र त्यो हटाएर हुनेवाला छैन त्यहाँ बीमा मोमेन्ट आउने हो त्यो केसमा सो यस सेपरेट गर्नुपर्छ है दुवैलाई सेपरेट गर्नु पर्यो सो we will have two separate beams है यो राम्ररी बुझ यो मेन यो जति पनि आईएलडी अहिले 4-5 वटा हामीले गर्दै हिजो 2 वटा अहिले 3 वटा गरौँला मेन अब्जेक्टिभ सबैको के हो भने यो फिगर कसरी बनाउने यति भएपछि यो क्याल्कुलेसन्सहरुमा खासै नयाँ केही पनि छैन यो रेस्ट्रेन्ट कसरी रिलिज गर्ने त्यो चाहिँ केही हदसम्म नयाँ कुराहरु होला ओके सो देन अब रेस्ट्रेन्ट भइसकेपछि हेर हाम्रो यहाँ दुईवटा फिगर बन्यो एबी एउटा छुट्टै बीम जस्तो बिहेभ गर्ने भो र बीसी छुट्टै बीम जस्तो तर बी पोइन्ट को रेस्पोन्स भनेको दायाँबाट पनि आउँछ र बायाँबाट पनि आउँछ है दुवैको रेस्पोन्स लिने हो यदि हामीलाई बी को रेस्पोन्स चाहियो भने यानी बी को शियर या मोमेन्ट अरु केही चाहियो भने ओके सो नाउ यति क्लियर होला यति बुझेपछि नेक्स्ट व्हाट वी डू इज वी अप्लाई अ युनिट मोमेन्ट ओके सो 1 मा सरी बी मा मैले 1 किलोन्युटन मिटर को मोमेन्ट लगाए किन मोमेन्ट को आईएलडी बनाउनु छ सो अगेन क्लकवाइज एन्टी क्लकवाइज जे बनाए पनि भयो हैन समेसन एमबी 0 हुन्छ हामीलाई थाहा छ दायाँ बायाँ दुवैतिर लगाए मैले अब त्यसैको एम बाइ ई डायग्राम अब यसमा केही खासै केही नयाँ भएन हैन एम बाइ ई डायग्राम यस्तै हुन्छ यहाँ 1 हुने भो सी मा पनि 0 लेफ्ट तिर पनि सिमिलरली बी मा 1 ए मा 0 ओके so we treat it as again two separate beams we need to calculate the response हाम्रो के हुन्छ अब मोमेन्ट को हाम्रो फर्मुला के थियो मोमेन्ट बाइ मोमेन्ट हो सो सरी मोमेन्ट बाइ रिएक्सन हो
सो रिएक्सन एट बी डैश चाहियो, बी डैश जुन बेला बी पोइन्ट भनिरहेको छौँ हामीले, रिएक्सन्स क्याल्कुलेट गर फटाफट। यो फिगर बुझिन्छ किन, यसमा केही डाउट छ भने, कन्फ्युजन छ भने यो भन है। प्रोसिजर यही हो, बी पोइन्ट को मोमेन्ट रिलिज गर्नु पर्यो र त्यसपछि युनिट लोड लगाउनु पर्यो र त्यसपछि कन्जुगेट बीम बनाउनु पर्यो, त्यसमा m/ei लोडिङ हाल्दिनु पर्यो। सो कन्जुगेट बीममा पनि केही चेन्ज हुन्छ कि हुँदैन हेर राम्ररी। मैले कन्जुगेट बीमको डिटेल पिक्चर त बनाएको छैन, मैले रिएक्सन्सको टर्ममा राखिदिएको छु, बट देन यु क्यान अन्डरस्ट्यान्ड माथि एबी र बीसी सिम्पली सपोर्टेड बीमहरू हो, सो तल कन्जुगेट बीम पनि सिम्पली सपोर्टेड नै हुन्छ, केही पनि चेन्जेस आउँदैन। ठीक छ, बुझिन्छ यो फिगरहरु बनाएको, रिएक्सन भने ए मा कति, बी मा कति, सी मा कति। ए मा 4/3, बी मा 14/3 र सी मा 1 हो सर। हजुर ठीक छ, ए मा 4/3, सी मा 1/ei है, 4/3ei अथवा अब 1/ei को हिसाबले, र बी को लागि चाहिँ दायाँ बायाँ दुईतिरकै जोड्नु पर्यो है। लेफ्टबाट कति आउँछ? 8/3 8/3ei है, राइटबाट 2/ei। सो टोटल यो कति हुने भयो? 14/6 हैन, 14/3ei। ठीक छ, ओके। सो यति भइसकेपछि अब हाम्रो आईएलडी को जुन प्रोसेस छ त्यसमा हामीले के गर्छौं, अब mx यानी कि अब हरेक पोइन्टमा mx डिवाइडेड बाइ बी पोइन्ट को रिएक्सन आरबी डैश हामीसँग अलरेडी छ है। सो मोमेन्ट को इक्वेसन लेख्नु पर्यो, mx डैश को इक्वेसन एबी को लागि र बीसी को लागि। अगेन ओरिजिन को केसमा हिजो जस्तै एबी को लागि ए मा लिदा अलिकति सजिलो होला, बीसी को लागि राइटतिरबाट सी मा है। सो सजिलो भन एउटा क्वेशन कि हामीले यो पहिला यो यस्तो फोर्स मेथडमा गर्दाखेरि हैन सर, यो यस्तै आउँथ्यो फिगर चाहिँ, अनि हाम्रो यो बी मा चाहिँ माथि आयो एउटा रिएक्सन, अनि यतापट्टिको बी मा पनि माथि आयो नि हैन सर? हजुर। अनि यतापट्टिको बी को भनेको त्यो अप्पर भनेको नेगेटिभ शेयर, त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ शेयरले क्लकवाइज मुभमेन्ट दिन्छ हैन सर? क्लकवाइज त्यो के रे क्लकवाइज एंगल दिन्छ हैन सर, स्लोप। अनि यतापट्टिको राइटतिरको अप्पर भनेको त पोजिटिभ शेयर हो, त्यसले चाहिँ एन्टी दिन्छ हैन? अनि त्यो दुईटाको इफेक्ट गर्दाखेरि त त्यो स्लोपमा चाहिँ हामीले त्यहाँ जोड्थ्यौं के दुईटा घटाउनु पर्ने हैन र सर? कहाँ यहाँनेर? हजुर, बी को टोटल स्लोपमा के बी को गर्दा हेर स्लोप निकाल्दाखेरि चाहिँ अब त्यो प्लस माइनस को कुराहरु आउन सक्छ हैन। यहाँनेर हामी स्लोप हिसाब गरिरा छैनौं के है। सो एउटा कुरा कस्तो भने मेथडको आफ्नो साइन कन्भेन्सनहरु हुन्छ हैन। यसमा स्लोपसँग केही पनि रिलेटेड छैन के, यसमा खाली अब क्लकवाइज मोमेन्ट र अब माथि गएको शियर चाहिँ पोजिटिभ, तल गएको नेगेटिभ, जुन हाम्रो नर्मल एप्लाइड मेकानिक्स को साइन कन्भेन्सन थियो त्यति मात्रै हो है।
र त्यो दुईटाको साइन मिल्यो भने अब मोमेन्ट बाई मोमेन्टमा त इस्यु थिएन हैन, त्यो हामीले गर्यौं पनि क्लकवाइज र एन्टी क्लकवाइजलाई डिभाइड गरेर। अब यहाँनिर किनकि यो मोमेन्ट र शियर छ, सो मोमेन्टलाई चाहिँ अब क्लकवाइज र शियरलाई चाहिँ माथि है अपवर्ड पोजिटिभ जुन लेफ्टबाट हामीले लेछौं त्यही कन्भेन्सन फलो गरे हुन्छ के, घटाउनु पर्दैन के यसमा। ठीक छ, बुझिन्छ हैन। फोर्स र डिस्प्लेसमेन्टको कुराहरु अलिकति फरक पर्ला है। यहाँ हामी फोर्सको कुरा गरिरहेका छौं, बेन्डिङ मोमेन्ट कति आउँछ, डिस्प्लेसमेन्ट स्लोपमा जाने हो भने त्यहाँ स्लोप आउला केही न केही हैन, एउटाको क्लकवाइज एउटाको एन्टी क्लकवाइज आउला ट्यान्जेन्ट बनाउने हो भने। तर मोमेन्ट अल्टिमेटली बीमा लोड लाग्यो भने मोमेन्ट कति हुन्छ भनेपछि त्यो मोमेन्टको लागि चाहिँ हामी सिम्पल डिभिजन गर्छौं, त्यसमा प्लस माइनसको इस्यु भनेको नर्मल जुन साइन कन्भेन्सन छ हाम्रो एप्लाइड मेकानिक्स सुरुको मलाई लाग्छ सबैले त्यही गरे होला, स्यागिङ पोजिटिभ लेफ्टबाट शियर माथि पोजिटिभ हैन, सो त्यो मात्र फलो गरे भने पुग्ने हो कि। डिस्प्लेसमेन्ट तिर हामी गएको छैन अहिले। धेरै जसो साइन कन्भेन्सनहरु मेथड स्पेसिफिक पनि हुन्छ, सबै मेथडको सुरुमै लिमिटेसनमै राखिदिएको हुन्छ के, त्यही भएर लिमिटेसन र साइन कन्भेन्सन हरेक मेथडको सुरुमै भन्नुको कारण पनि त्यही नै हुन्छ के। कतिपय कुराहरु चाहिँ ठ्याक्क त्यो मेथडको लागि मात्र एप्लिकेबल हुने खालको। लेखो इक्वेसन mx को खै त के भयो mx एबी को लागि एबी को लागि 4/3x minus 1/48 x cube 1/48 x cube by ei, यो सबैमा ei चाहिँ हुन्छ है तिम्रो, ठीक छ, m by ei डायग्राम भएकोले। ओके, यसमा ओरिजिन कहाँ छ, a मा हो, x को भ्यालु 0 to x को भ्यालु 0 to 8 एप्लिकेबल है, यो होल त्यसको लागि हैन। ओके, BC x by ei minus 1/36 x cube by ei. Okay, 1/36 x cube by ei. This is for section BC. Origin at C. अहिले मैले ओरिजिन लेखा छैन यहाँ, यो क्लियर छ होला कताबाट लिएको छ भनेर। सो यसमा अब आईएलडी फास्ट आईएलडी निकाले, यसमा 1 मिटरमा नगरेर 2 मिटरमा निकाले हुन्छ, 02468 र उताबाट 0246।
आइएलडी अर्डिनेटको भ्याल्यु भनेको अब mx लाई केले डिभाइड गर्नु पर्ला rb ड्याश यहाँको रियाक्सन सो यो फर्मुला राख क्याल्कुलेटरमा डिभाइड गरेर एकैचोटी राख्दै पनि हुन्छ x को भ्यालु 0 सो यो 0 आउने भयो यसमा केही क्याल्कुलेसन चाहिएन सर तो के बीसी पोर्सन को लागि m dash x को भ्यालु इक्वल टु -1/ei into x हुने हैन नि यो rc ड्याश के आको छ तिम्रो प्लस आछ कि माइनस आछ एन्टी क्लकवाइज सैगिङ को कन्सेप्ट युज गर भनेको थिएँ नि मैले एप्लाइड मेकानिक्समा एन्टी क्लकवाइज को हैन नि त सैगिङमा के हुन्छ लेफ्टबाट क्लकवाइज राइटबाट एन्टी क्लकवाइज माथि पनि हिजो पनि हामीले त्यही नै गरेका थियौं त्यही भएर यो क्लकवाइज एन्टी क्लकवाइज जोइन्ट मोमेन्ट डिफ्लेक्सन स्लोप यो सब निकाल्न थाले भने फेरि त्यो साइन कन्भेन्सन फेरि डामाडोल हुन्छ के है सिम्पल मोमेन्ट निकाल्दाखेरि मोमेन्ट र शियर को लागि जे पोजिटिभ छ एउटा सेटमा त्यो मात्र फलो गरे के अहिले हामी डिफ्लेक्सन स्लोपहरु निकालेका छैन ठ्याक्कै इलास्टिक कर्व बनाउने हो भने त डेफिनेटली तिमीहरुको कन्सर्न चाहिँ ठ्याक्कै मिल्छ के अहिले इलास्टिक कर्वमा हेरौँला हेर कसरी आउँछ भन्ने कुरा सायद इलास्टिक कर्वले त्यसलाई एड्रेस गर्छ कि भ्यालु भन्न मलाई 2 मा -0.536 4 -0.857 माइनस आउँछ र प्लस सर प्लस ओके अघि पनि प्लस थियो अहिले पनि प्लस आउँछ 6 0.750 ओके 8 0 0 ओके BC 0 0 0 2 0.381 381 4 0.476 6 0 ओके यो सबै भ्यालु पोजिटिभ आछ नि हैन हो सर ओके सो कहाँ प्लट गर्ने यसलाई मोमेन्टमा हेर मोमेन्ट सैगिङ ल्याछौं नि हामीले हैन mx सैगिङ को कन्सेप्ट युज गरेको छ नि सैगिङ पोजिटिभ भन्नाले सैगिङ पोजिटिभ भन्दै छु मैले सो एभ्री कोअर्डिनेट भनेको अब प्लस आको छ भनेपछि सैगिङ हुने भो है र यहाँ अब मेबी यहाँ हेर यो रियाक्सन को प्लस माइनस को जुन कुरा गरेका थियौं यहाँ -1/ei हुन्छ या यो दुईवटा माइनस गर्नुपर्छ हैन प्लस गर्नुपर्छ किनभने एउटा माथि एउटा तल अब यो क्लकवाइज एन्टी क्लकवाइज जुन हाम्रो त्यहाँ थियो हैन साइन कन्भेन्सन कन्जुगेट बिमको सो आर डैश माथि भएकोले यहाँ यो हाम्रो थ्योरमले के भन्छ यसको आईएलडी भनेको क्वालिटेटिभ हिसाबले अब क्वान्टिटी त उले दिदैन हैन थ्योरमले जुन हामीले हिजो सुरुमा गरेका थियौं त्यसले के भन्छ भने यहाँ यदि लोड मुभ भयो भने है यो जसरी डिफ्लेक्ट हुन्छ त्यही हिसाबको त्यसको आईएलडी बन्छ त्यही रिजनेबल गर्ने प्याटर्नको आईएलडी बन्छ टु सम स्केल सो
यहाँनिर हेर्ने हो भने यो ए पोइन्टमा द स्लोप विल बी एन्टी क्लकवाइज, सरी क्लकवाइज है, यो यसरी जान्छ, तर यहाँनिर द स्लोप विल बी एन्टी क्लकवाइज। बुझिन्छ मैले भनेको? ए मा ट्यान्जेन्ट बनाऊ, सी मा ट्यान्जेन्ट बनाऊ। नेचर अपोजिट छ कि छैन? ठिक छ, बुझिन्छ ट्यान्जेन्टको कुरा? बेसलाइनबाट ट्यान्जेन्टसँग स्लोप मेजर गर्ने हो भने यहाँको क्लकवाइज, यहाँको एन्टी क्लकवाइज, दुवै माथि छ। प्रब्लम के हो? एउटा लेफ्टमा छ, एउटा राइटमा छ। अथवा एउटै बीमको कुरा गर्ने हो भने पनि है, दिस इज एन्टी क्लकवाइज, दिस इज क्लकवाइज। सो अहिले हामीलाई स्लोप चाहिएन है, तर स्लोपसँग रिलेट गर्ने हो भने मेबी त्यहाँनिर यु क्यान अप्लाई द्याट कन्सेप्ट। ओके, तर अहिलेको लागि राइट नाउ वी आर नट इन्ट्रेस्टेड इन थीटा ए हैन, त्यसको भ्यालु कति हुन्छ, त्यसको स्लोप के हुन्छ। सो अहिले हामीलाई त्यो कुराहरु चाहिएन। बुझिन्छ के छ भन अब? के भयो खै अर्को गरम के छ भन? ठिक छ सर, अर्को गरम। ओके, सो भर्खरै हामीले सपोर्टको मोमेन्टको लागि आइएलडी बनायौं है, इन्टरमिडिएट सपोर्टको लागि। अब कुनै इन्टरमिडिएट पोइन्टको लागि गरौँ है। सो सुरुमा हामीले दुईवटा रियाक्सन गर्यौं, एउटा एज सपोर्ट, एउटा बीचको अब मोमेन्ट, एउटा सपोर्टको। अब एन्डको सपोर्टको गर्नु परेन हैन, त्यो हामीलाई थाहा छ त्यो 0 हुन्छ भनेर। डी पोइन्ट अब बी र सी को बीचमा कतै छ, ए र बी को बीचमा पनि हुन सक्छ, सिमिलर प्रोसिजर हुन्छ, त्यसको लागि पनि केही फरक परेन। सो डी क्यान बी एनीवेयर। ओके, अहिलेको लागि 2 मिटर दिएको छ बीसी मा, बी बाट राइटतिर। के गर्नु पर्ला? फर्स्ट स्टेप के गर्छौं हामी? पहिलो काम के भयो? फेरि कन्फ्युज भयो। डी को मोमेन्ट निकाल्नु छ भने डी मा मोमेन्ट नआउने बनाउनु पर्यो।
रिलिज गरिदिनु पर्यो। टी को लेफ्ट र राइटमा मोमेन्ट लाग्ने हो सर। पहिलो स्टेप त्यो होइन नि त, त्यो त लाग्छ तर पहिलो स्टेप त्यो भएन। फर्स्ट रेस्ट्रेन्ट रिलिज गर्नु पर्यो, तिमी युनिट लोड लगाउनेतिर गयो पहिला, त्यो सेकेन्ड स्टेप। पहिलो काम के गर्नुपर्छ? रेस्ट्रेन्ट रिलिज गर्ने। कसरी गर्ने त्यही त हो नि दाजु, त्यो त मैले भने अघि, रेस्ट्रेन्ट रिलिज गर्ने, डीमा मोमेन्ट नआउने बनाउनु पर्यो। के गर्नुपर्छ त्यसको लागि? ती सजिलो छ, तिमीहरूले कतिचोटि गरिसक्यो, खै किन यस्तो कन्फ्युजन हो तिमीहरूको? के भयो भने डीमा मोमेन्ट आउँदैन, जिरो आउँछ मोमेन्ट, त्यसरी बुझ न, जिरो। इन्टरनल हिन्ज त्यही होइन? So if we place an internal hinge at point D, हैन, D point मा मोमेन्ट कति हुने भो? 0। ठीक छ? बुझिन्छ यति? सजिलो हो नि, हैन? अब बल्ल what we do is now we place unit load, है? So अब because we are considering moment, so moment को लागि again we place unit moment। अब unit moment थाहा छ D point मा ओरिजिनली त्यहाँ 0 छ भनेपछि मोमेन्ट हाल्दाखेरि दायाँ र बायाँ ब्यालेन्स गरेर राख्नु पर्ने हुन्छ, अथवा त्यो पोइन्टलाई ब्यालेन्स गर्नु राख्नु पर्ने हुन्छ। सो वी प्लेस अ युनिट मोमेन्ट, लेफ्टमा पनि 1 किलोन्युटन मिटर, राइटमा पनि। फिगर बनाउँदै जाऊ है, मैले देखाउँछु फिगर, त्यसलाई भेरिफाई गर्नु, तर आफैले बनाउने प्रयास गर है। यसरी सोच्नु पर्यो है, त्यो थट प्रोसेस आएर तिमीहरूको फिगर चाहिँ आफैले बनाउँदै गर, बिग्रिन्छ भने you can check and verify के फरक परेन। So 1 किलोन्युटन मिटर को लेफ्ट साइडमा मैले एन्टी क्लकवाइज, राइट साइडमा क्लकवाइज लगाए। अब यो डाइरेक्सन फेरि स्वाप गर्न सकिन्छ, केही फरक परेन। ओके, सो ब्यालेन्स हुनु पर्छ भन्ने कुरा मात्रै हो। सो दुईवटा मोमेन्ट लगाऊ, 1 किलोन्युटन मिटर लेफ्टमा एन्टी क्लकवाइज, राइटमा क्लकवाइज डी पोइन्ट को। देन व्हाट इज द रिएक्सन एट सी? रिएक्सन एट सी। अब मोमेन्ट डायग्राम बनाउनु पर्छ हामीले, किन एमबाई डायग्राम चाहियो, कन्जुगेट बीम चाहियो। सो पहिलो काम मोमेन्ट बनाउनलाई रिएक्सन चाहियो, त्यही रिएक्सन हिसाब गरिरहेका छौँ हामीले है। सी मा रिएक्सन कति आउँछ? 0.5। 0.5 कता? अपवर्ड। अपवर्ड, ओके। ए मा र बी मा कति कति आउँछ ल? RA1 upward। 1 no, sorry 0.5। 0.5 upward exactly। B मा 1 downward। 1 downward exactly। so यो पनि ठीक छ। now what is your M diagram? कस्तो हुन्छ ल? M diagram कस्तो हुन्छ? हेलो सर। हजुर, के भयो भन? के भयो? खै रिएक्सन ठीक थियो त, एम डायग्राम सजिलो छ नि हैन? एम मोमेन्ट डायग्राम बीएमडी triangular with B मा moment 2। okay, triangular with B मा moment 2।
ओके सो अब त्यो हाम्रो m by ei डायग्राम हुन्छ सो m is 2 so 2 by ei ओके ट्रायंगुलर b मा 2 भनेको a मा पनि 0 र c मा पनि 0 होला पक्कै ओके नेक्स्ट कन्जुगेट बीम कस्तो हुन्छ a मा के चेन्ज हुन्छ b मा के चेन्ज हुन्छ c मा के चेन्ज हुन्छ d मा के चेन्ज हुन्छ ल कन्जुगेट बीम D मा सपोर्ट आउने भयो ओके ए मा के चेन्ज हुँदैन है बी मा हिन्ज हुन्छ होला D को इन्टु सपोर्ट आउँछ डी मा सपोर्ट आउँछ ए मा केही चेन्ज हुँदैन सी मा केही चेन्ज हुँदैन डी पोइन्ट मा अब इन्टरनल हिन्ज छ भने त्यहाँ एक्सटर्नल हिन्ज आउँछ या रोलर आउँछ जे राखे पनि भयो र बी मा के हुन्छ बी मा हिन्ज हुन्छ होला बी मा अलरेडी छ नि हिन्ज इन्टरनल हिन्ज हुन्छ ओके एक्सटर्नल छ त्यहाँ है सो बी मा इन्टरनल हुन्छ ओके फिगर हेर अलिकति अब त्यहाँलाई धेरै कुरा त आइसकेको छ यो हेर राम्ररी यसमा ओके सो पहिलो कुरा यो यहाँनिर रिलिज गर्नु पर्यो मैले अघि जुन भने डी मा रेस्टुरेन्ट रिलिज गर्नु पर्यो है 1 किलोन्युटन मिटरको हामीले मोमेन्ट लगाउँछौँ यसरी अब यसलाई अर्को डाइरेक्सनमा लगाए पनि हुन्छ यो सबै त्यही अनुसारले चेन्ज हुने हो ठीक छ सो नाउ वी क्याल्कुलेट द रिएक्शन्स यहाँ 1/2 अपवर्ड आउँछ यहाँ 1/2 अपवर्ड आउँछ यो 1 डाउनवर्ड आउँछ ओके समेसन fy पनि 0 हुनु पर्यो सजिलो छ यो आउँछ होला अब पहिले b क्याल्कुलेट गर्नु पर्ला सो व्हाटएभर इज द क्याल्कुलेशन्स इन्भल्भ हैन त्यो गर नेक्स्ट BMD यदि लोडहरुलाई कन्सिडर गर्ने हो भने रिएक्शन्स द BMD इज दिस 2 आउँछ यहाँनिर अब त्यसैलाई EI ले डिवाइड गरिदिने EI कन्स्टेन्ट माने सो अब कन्जुगेट बीम बनाउँदाखेरि A मा एज इट इज हुने भयो B मा एक्सटर्नल को ठाउँमा इन्टरनल आउने भयो D मा इन्टरनल को ठाउँमा एक्सटर्नल आउने भयो C मा एज इट इज हुने भयो र अबको रिएक्शन्सहरु मैले यहाँ लेखेको छु रिएक्शन्सहरु एउटा कुनै क्याल्कुलेट गरेर हेर है A मा मात्रै पनि गरेर हेर यो कति छ 4/3 EI छ यति आउँछ होला है अपवर्ड चेक गर ठीक छ मिल्यो रिएक्शन्स
सर यो डी पोइन्टको रियाक्सन कसरी गर्ने? डी पोइन्टको रियाक्सन हजुर सर, यो दुईटा अननोन हुन्छ नि त, डिएनसी राइटपट्टि बीमा बसेर हेर्दाखेरि। पहिला बी पोइन्टमा लेफ्टबाट मोमेन्ट ल्याऊ हैन, ए आउँछ त्यहाँबाट है। त्यसपछि सिधै सीमा मोमेन्ट ल्याऊ। राइट साइडबाट मोमेन्ट लियो भने मिल्दैन होला, किनभने दुईवटा अननोन हुन्छ, दुईवटा इक्वेसन बनेर बस्छ, त्यसले काम गर्दैन है। सिधै सीमा लिनु पर्यो, एमसी पनि त 0 हुन्छ। सो त्यहाँनिर ए को रियाक्सन र डी को रियाक्सन इन्भल्भ हुन्छ, त्यो होल बीम लिएको जस्तै हो। बी पोइन्टको कुनै सरकार हुँदैन। हामीसँग बी को लेफ्ट र राइटमा त एउटा एडिसनल इक्वेसन हो, बाँकी चाहिँ नर्मल इक्वेसन्सहरू छन् हामीसँग, ती पनि एप्लिकेबल हुन्छ है। सो एमसी 0 गऱ्यो भने डी को आउँछ होला, र त्यसपछि यु क्यान टेक मोमेन्ट अबाउट बी राइट एन्ड देन यु क्यान क्याल्कुलेट मेबी रियाक्सन एट सी। माथि पनि त्यही नै गरेको होला नि हैन, ए बी सी मा पनि पहिलो काम हामीले सी को निकाल्छौं, त्यसपछि ए र बी मा पनि सिधै ए मा लिएर पहिला बी को निकाल्ने होला, त्यसपछि बल्ल ए को आउँछ होला माथिकोमा। ठीक छ। सो फर्स्ट एट ए, देन डी, देन सी। मिल्छ हेर? मिल्छ सर, त्यही आउँछ है। सो प्रोसेस पनि त्यही नै हो। ओके, सो आरए इज +4/3i, प्लस माइनस को कुरा गर्ने हो भने आरडी डैश इज 32/3i, अगेन पोजिटिभ, एन्ड आरसी डैश इज -4/i। ठीक छ। देन आईएलडी को अर्डिनेट को फर्मुला के हुने भयो? How do you calculate ILD ordinate? तीनटा पोर्सन लिनुपर्छ हैन सर? फर्मुला के हुने भयो? mx/rd हो। rd को भ्यालु हामीलाई थाहा छ। ओके, सो यो फर्मुला हो फर्स्ट। देन mx को कुरा गर्ने हो भने अब mx को कतिवटा इक्वेसन लिनु पर्ला? तीनवटा। एउटा एबी को लागि छुट्टै है, र बीडी को लागि छुट्टै, र सीडी को लागि छुट्टै। ओके, सो अगेन एबी को लागि ओरिजिन कहाँ लिँदा ठीक होला? एमा। र सीडी को लागि सीमा, डीबी को लागि डीमा। अगेन अब यसमा आफ्नो चोइस होला, डी मा लिँदा पनि हुन्छ, सी मा लिँदा पनि हुन्छ, ए मा लिँदा पनि हुन्छ है। सो बेटर मेरो हिसाबले चाहिँ सी मै हो है। डी मा लिँदा पनि केही फरक परेन, अब एउटा इक्वेसन प्लस गर्नु पर्ला डिस्टेन्समा, एउटा माइनस गर्नु पर्ला, केही फरक पर्दैन। सो इक्वेसन लेख, ट्राई गर तीनवटा इक्वेसन। मैले सी मा लेखेको छु है, मैले इक्वेसन अहिले देखाउँला, त्यसमा चाहिँ मैले चाहिँ सी मा लेखेको छु। डी मा लिए भने पनि इट्स ओके, फरक चाहिँ नपर्ला।
एबी को लागि 4/3x/ei minus x³/6ei हो सर। एकछिन शिशिर एकछिन है एकछिन गर्दा ओके शिशिर ल अब भन mx ab को -4x minus x³/12 हो सर। -4x किन फेरि किन -4x त्यो त प्लस हुन्छ नि हैन र माइनस हैन सर 4/3x minus x³/6 ओके 4/3x minus x³/6 ठीक छ 6 हैन 12 होला नि के हो 12 हो सर। त्यही त अब त्यो छ म चाहिँ अब यसरी डिटेलमा भनौँ न 12 हो सर। सो यो ठीक छ 4/3x बाई अब यो 2 अब 1 जान्छ x³/12 आउँछ ओके नेक्स्ट cd को लागि भन ल cd -4x minus
ओके फेरि ल सिडी बाँकी थियो। सिडी को इक्वेसन लेख्यो कसैले? क्लास भाइको हो र? हैन खै त त्यो डिस्टर्ब भएको थियो बिचमा बत्ती गएर आवाज आछ कि छैन? हजुर आइराछ सर। अनि अब अघि सिडी को इक्वेसन डिस्कस गरिरहेको थियौँ बत्ती गयो खै त त्यही सोधिरहेको छु मैले सिडी को लेखे कि लेखेन इक्वेसन? तर सिडीमा 8 या सी त तल छ हैन हाम्रो डाउनमा। त्यो हाम्रो कुन पोजिटिभ क्लकवाइज कस्तो यो अलिकति बुझिएन कि अलिक कन्फ्युज भयो सर यो। किन कन्फ्लिक्ट भयो? ठ्याक्कै त्यही मैले अघि भनेको थिएँ एप्लाइड मेकानिक्समा जे छ त्यही लिने हो। राइट साइडबाट मोमेन्ट लिँदाखेरि हामीले के गरेका थियौँ? माथिकोलाई प्लस लेखेका थियौँ कि माइनस लेखेका थियौँ? राइट साइडबाट क्लकवाइज नेगेटिभ एन्टी क्लकवाइज पोजिटिभ। लेफ्टबाट क्लकवाइज पोजिटिभ। राइटबाट सिडी को लागि राइटबाट सीमा ओरिजिन लिने भनेका थियौँ नि हामीले। हो सर। सो के गर्नु पर्ला यसलाई? इक्वेसन क्लकवाइज नेगेटिभ एन्टी क्लकवाइज एन्ड एन्टी पोजिटिभ क्लकवाइज नेगेटिभ हैन। सो यो यस्तो के स्यागिङ को लागि त्यही न हो हाम्रो। लेफ्टबाट के थियो? क्लकवाइज पोजिटिभ हैन। राइटबाट के थियो? एन्टी क्लकवाइज पोजिटिभ हो। सियर को लागि के थियो? माथि लेफ्टबाट पोजिटिभ तल राइटबाट पोजिटिभ। सो यसमा यो तल गयो हैन। सियर निकाल्नु छैन हामीलाई मोमेन्ट लिनु छ। मोमेन्ट को लागि के हुने भयो? क्लकवाइज कि एन्टी क्लकवाइज? क्लकवाइज। सो पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। नेगेटिभ सिम्पल त्यति त हो। जे थियो त्यही फलो गर भने एक्ज्याक्टली केही इस्यु छैन। अब कन्जुगेट बीम को आई डोन्ट नो मैले त्यसरी सोचेको पनि थिएन। यो कन्जुगेट बीम को साइन कन्भेन्सन ल्याएर होला अलिकति समस्या भएको। बट देन मैले अघि भने नि यो स्लोप डिस्कस गरिरहेको छैनौँ हामी है। सो यहाँको स्लोप र यहाँको स्लोप फरक हुन्छ। त्यो केसमा यहाँ पोजिटिभ भयो भने के गर्ने, नेगेटिभ भयो भने के गर्ने, त्यो मेथडको आफ्नो कन्भेन्सन होला। यहाँनिर वी आर जस्ट टकिङ अबाउट मोमेन्ट एन्ड सियर। हाम्रो यो रेसियोले चाहिँ काम गर्छ है। यो माथिको यो रेसियोले काम गर्छ हैन। सो यसको साइन कन्भेन्सन मात्र फलो गरौँ जुन हामीले एप्लाइड मेकानिक्सको मात्रै साइन कन्भेन्सनले पुग्छ। केही इस्यु छैन हैन। अब एक्सेलको कुरा भएन नत्र एक्सेलमा पनि अब हामीले के गरेका थियौँ? टेन्सन पोजिटिभ र कम्प्रेसन नेगेटिभ लिएको होला हैन। सो नर्मल जे छ त्यही नै हो। 4/i यो
तल छ भनेपछि यसले यसरी क्लकवाइज मोमेन्ट दिने भयो दैट इज व्हाई यो माइनसमा हुन्छ है लेख्नु पर्ने मोमेन्टको इक्वेसन ठीक छ mx को इक्वेसन के हुन्छ ल भन अब माइनस 4x माइनस एक मिनेट के भयो साउन्ड आ छैन हो या त ठीक छ त आइरहा साउन्ड स्लाइड चाहिँ आएन स्लाइड आ छैन ओके ओके शेयर भएपछि मिस ओके आयो अब आयो सर ओके सो मैले यो भनिरहेको थिएँ अघि यो यहाँको स्लोप र यहाँको स्लोप अपोजिट डिरेक्सनमा छ दुवै प्लस छ र दुवै प्लस भन्नाले यो माथि र यो पनि माथि सो यताबाट एन्टी क्लकवाइज सो वी आर नट डिस्कसिङ दैट स्लोप एन्ड द डिस्प्लेसमेन्ट यो प्याटर्न चाहिँ हामीलाई अब यो बनाउँदाखेरि के भोलि स्लोप बनाउँदाखेरि हामीले के गर्थ्यौं भने यहाँ प्लस माइनस क्लकवाइज एन्टी क्लकवाइज हेर्थ्यौं सो यहाँनिर यो सिम्पल छ प्लस माथि गयो भने डेटम लाइन भन्दा माइनस ओके सो हाम्रो जे नर्मल साइन कन्भेन्सन छ त्यसैलाई फलो गरौँ यहाँ पनि हाम्रो इक्वेसन भनेको mx बाइ यहाँ b को मोमेन्ट थियो यहाँ d को मोमेन्ट हुन्छ d को मोमेन्ट हामी भनेको यहाँ कन्जुगेट बीम को रियाक्सन हुन्छ 32/3 EI ओके प्लस ठीक छ सो m dash x for CD minus 4x by EI अनि minus x cube by 12 EI minus x cube by 12 EI okay x varies from 0 to 4 no 0 to 2 sir say CD portion को लागि मात्रै हो ओके सो यो इक्वेसन कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ भन्न खोजेको त्यो हो x varies from so this is for only between C and D है so 0 to 2 okay dB origin at के को लागि इक्वेसन लेख्यो ल भन त C को लागि ओरिजिन कहाँ लिएर लेख्यो C को लागि अब C BD बाँकी भयो हाम्रो हैन BD को लागि C मा लियो सर C मा ओके एक C मा ल इक्वेसन भन minus 4x by EI ठीक plus 32/3 EI x minus 2 ओके ठीक minus x cube by 12 EI minus x cube by 12 EI यो पनि ठीक छ ल इक्वेसन कहाँदेखि कहाँसम्म भ्यारी हुन्छ यो 2 देखि 4 सम्म ओके सो दिस भ्यारीज फ्रम x भ्यारीज फ्रम 2 देखि 4 ओके सो इक्वेसन यति यो लेख्नलाई न यो त धेरै चोटि गरिसकेका छौ पहिला पनि बेन्डिङ मोमेन्ट बनाउँदाखेरि नर्मली दुईवटा प्रोसेसबाट सिकाइन्छ एप्लाइड मेकानिक्समा एउटा इक्वेसन बनाएर जुन अलिकति गाह्रो हुन्छ तर त्यो सधैँ काम लाग्छ हैन यो यहाँ पनि हामीले गरेको थिए र अर्को सिधै क्याल्कुलेसन गर्ने मेजर पोइन्ट्सहरुमा त्यो अलिकति सजिलो हुन्छ फास्ट हुन्छ तर इक्वेसन लेख्न त आउँछ होला त्यो त ठुलो कुरा भएन ओके सो अगेन इफ वी टेक ओरिजिन एट D यो इक्वेसन चेन्ज हुन्छ है र लेख्न सकिन्छ केही फरक पर्दैन है त सो इक्वेसन एट D लेख्नुमा इशु के छ भने अब जस्तो फर्स्ट टर्ममा के होला -4 बाइ EI इन्टु यहाँ x लेख्न पाइदैन के लेख्नु पर्ला x plus 2 यस D मा ओरिजिन लियो भने x + 2 लेख्नु पर्छ पहिलो कुरा लास्ट को टर्ममा अब 32/3 EI इन्टु x - 2 लेख्न पाइएन x लेख्नु पर्यो हो बुझिन्छ अब यो बीचको यानी कि ट्रायंगल वाला जुन टर्म छ नि अब यसले चाहिँ अलिकति हेडेक नै दिन्छ है किनकि ट्रायंगल यहाँ 0 छ अब यो x - 2 यहाँबाट ओरिजिन लिनु पर्ला सो अलिक थोरै कम्प्लिकेटेड हुन जान्छ दैट इज व्हाई C मा ओरिजिन लिदा चाहिँ राम्रो ओके ल भ्यालुजहरु निकालिसकेका छ भने भन एभ्री 2 मिटर 1 मिटर गर मलाई 4 मिटर मात्रै छ 111 ल AB 1 2 3 4 0 1 2 3 4
0 मा 0 भयो सर। ठिक छ। 1 मा 0.117। ठिक छ। 2 मा 0.1875। ठिक छ। 3 मा 0.16। ठिक छ। 4 मा 0। ओके, अर्को पोर्सन सिडी मा जाऊला, राइट ह्यान्डबाट। यसको 012। 0 मा 0 अनि 1 मा -0.383। 2 मा -0.8125। ओके, यो पनि ठिक छ। अर्को बीडी। बीडी को 2, 3, 4। -2 मा -0.813। ओके, अघिको भ्यालु र अहिलेको भ्यालु मिल्यो कि मिलेन? मिल्यो। ओके, सो डायग्राम त्यसरी नै भन्छ है, त्यो डायग्राम भ्यालु पनि म्याच भइरहेछ, सो एउटै पोइन्टमा आउँछ त्यो। 3 मा -0.336। 336। 4 मा 0। 4 मा 0, सो यो पनि मिल्यो है। एबी को लागि 4 मा जति भ्यालु आएको थियो, यानि कि कुन पोइन्ट हो त्यो? बी पोइन्ट हो। त्यसरी नै बीडी को लागि अथवा डीबी को लागि है 4 भनेको अगेन बी पोइन्ट हो, सो त्यहाँ पनि मिल्यो। सो यहाँनिर के एडिसनल क्याल्कुलेसन्सहरू गर्नु पर्ला है। मैले यो सबै क्याल्कुलेसन्स देखाएको छैन, कि त टेबल बनाएर गर्ने गरिन्छ, अब होइन डाइरेक्ट इनपुट गरेर निकाल्न सक्छ भने डाइरेक्ट इनपुट गरेर निकाल्न, 1 बाई 1 एभ्री भ्याल्युजहरू है। सो मैले मेजर कुराहरू मात्रै डिस्कस गरिरहेको छु, बिचको क्याल्कुलेसन्सहरू चाहिँ यो गाह्रो केही पनि छैन। इक्वेसनमा सब्स्टिट्युट गर्ने क्याल्कुलेटरले दिन्छ है। इक्वेसन बनाउन चाहिँ आउनु पर्यो, फास्ट गर्ने हो भने, होइन भने हरेकचोटि फेरि टाइप गर, त्यसले अलिक बढी टाइम खान्छ। ठिक छ, सकिन्छ यो गर्न। के छ भन? प्लस माइनस है, त्यो पनि विचार गर्नु। ठिक छ, बुझिन्छ। अर्को गरौँ एउटा लास्ट आइएलडी को। हुन्छ सर। सियर फोर्स है, सियर फोर्स को एउटा गऱ्यो भने पुग्यो। यो गर एकछिन है।
ओके भयो फिगर के गर्ने ल भन फर्स्ट अघिको जस्तो है मोमेन्टमा के गरेका थियौं ल भन शियर हो यो के गर्नु पर्ला के भयो खै गाह्रो भयो खै त केही पनि भनेन डी पोइन्टमा के गर्नु पर्ला पाँचौं न्यूमेरिकल हो केही त आउँछ होला दिमागमा डी पोइन्ट को शियर को लागि फर्स्ट के भन्न छ हामीले डी को लेफ्ट र राइटमा युनिट लोड लाउने हो कि त्यो फेरि पनि त्यो सेकेन्ड स्टेप हो के पहिलो स्टेप भन्दैन त्यो अघि पनि त्यही गरे मोमेन्ट लगाउने भन्यो त्यो ठीक छ तर त्यो भन्दा अगाडि त हामीले रेस्टुरेन्ट रिलिज गर्ने भन्छौं नि हैन कसरी गर्ने के गर्ने भने अघि जस्तै हामीले के भन्यौ त्यहाँनेर अब रेस्टुरेन्ट रिलिज गर्ने भनेको हामीले त्यहाँ मोमेन्ट नआउने बनाइदिनु पर्यो सो त्यो भनेको हिन्ज राख्दैम हामीले शियरमा लेफ्ट र राइटमा युनिट लोड लगाउने ठीक छ त्यो लगाएपछि अब बाँकीको मोमेन्ट बनाउने रियाक्सन निकाल्ने कन्जुगेट बीम बनाउने त्यो गरौँला अहिले तर त्यो मात्र लगाएर हुँदैन के फर्स्ट you need to release the restraint that is any resistance to shear at that point should be released just like that ki agi hamile the resistance to moment was released by putting an internal hinge so yani resistance to shear that is point D should offer no resistance to shear कसरी achieve गर्न सकिन्छ यसलाई के गर्नु पर्ला कुन केसमा बीमले अझै शियर लिदैन सिम्पल क्वेशन ला फ्रीमा हो सर ह फ्री एन्ड मा एक्ज्याक्टली सो डी पोइन्ट लाई फ्री एन्ड बनाइदिनु पर्यो कसरी गर्ने अब कसरी बनाउने डी पोइन्ट लाई फ्री एन्ड यतै डी सम्म एउटा बीम गर्ने अनि डी देखि सी सम्म एउटा बीम ओके सो बेसिकली डी पोइन्ट लाई भाँच दिने हो ब्रेक गर्दिने हो कि हैन हो सर
फ्री एन्ड बनाउनु भनेको त्यही न हो। सो इफ यु त्यसले जुन भन्यो एडी लाई एउटा बीम बनाउने र डीबीसी लाई एउटा बीम बनाउने, एक्ज्याक्टली त्यही नै हो कुरा। सो डी विल बी लाइक अ फ्री एन्ड हैन, तर नट एक्ज्याक्टली अ फ्री एन्ड, किन कन्जुगेट बीम बनाउँदाखेरि फेरि त्यहाँनिर त्यो फिक्स सपोर्ट हामी राख्ने त्यो काम हामी गर्दैनौँ हैन। जस्ट के भने डी मा चाहिँ ब्रेक गर्दिम, यतातिर उतातिर भाँज दिने हो भने त्यहाँनिर चाहिँ अब सियर आउँदैन है। सो एउटाको सियर अर्को सियरसँग इन्टरेक्ट हुँदैन। ओके, यो अलिकति नयाँ कन्सेप्ट पनि हो, केही कन्फ्युजन हुनु स्वाभाविक हो। फिगर हेर म यसरी 1 बाइ 1 एक्सप्लेन गरिदिन्छु, तिमीहरूले अझै केही डाउट गर्छ भने भन है। यो लजिक के भने डीमा सियर निकाल्नु छ, सो फर्स्ट डी को रेस्ट्रेन्ट रिलिज गरिदिनु पर्यो। सो बेसिकली यहाँनिर डी पोइन्ट ल्याएर लेफ्टको डी पोइन्टलाई तल डिफ्लेक्ट गरिदिए, राइटको डी पोइन्टलाई माथि। यो किनभने यहाँनिर युनिट लोड लगाउँछौँ हामी। अब यो त तिमीहरूले अघि पनि आन्सर गराएको थियो होइन, बुझे पनि होला। सो यहाँनिर 1 तल लगाएँ मैले, राइट साइडमा 1 माथि लगाएँ मैले। ओके, पहिलो यति बुझ, यसमा धेरै डेटाहरू छ, 1 बाइ 1 सबै डिस्कस गर्नुला। फर्स्ट यो डी मा ब्रेक गरेको कुरा र युनिट लोड लगाएको कुरा यति बुझिन्छ सर? एक्सक्युज मी सर। हजुर सर, यो अनि एडी पोर्सन अनि स्टेबल हुन्छ त? त्यही त, यो सबै हाइपोथेटिकल हो नि त, त्यही भएर त भन्दैछु मैले हैन। यो सबै हाम्रो जुन थ्योरीदेखि नै यो सबै हामीले जुन भर्चुअल कुरा गरिरहेछौँ, यो रिलिज गर्ने, यो गर्ने, त्यो गर्ने, हामी एक्चुअलमा त यो सबै गर्दैनौँ नि। त्यो फिगरको हामी स्टेबिलिटी चेक गर्न बसेकै छैनौँ यहाँ है। यो यसरी रिलिज त हामी गर्दैनौँ नि, एक्चुअलमा त गर्दैनौँ। अनस्टेबल त हामी एक्चुअलमा बनाउँदैनौँ, सब हाम्रो दिमागमा छ, पेपरमा छ, क्याल्कुलेसनमा छ। ओके, अल्टिमेटली गर्नुपर्ने त हामीले के गर्छौँ, अब डिटर्मिनेन्ट त बनाउनु पर्यो, सल्भ त गर्नु पर्यो हैन। सो यो सब दिज आर अल पार्ट अफ क्याल्कुलेसन के। वी डोन्ट एक्चुअली प्लेस हिन्ज हियर। एक्चुअलमा यो फिगर यही नै हुन्छ जुन माथिको छ है। सो स्टेबिलिटीको या स्लोपको या अरू कुनै कन्सिडरेसन गर्न थाल्यो भने फेरि अप्ठ्यारो पर्छ है। त्यो त्यसलाई लिमिटेसन्सको रूपमा बुझ या त्यो स्कोपमा छैन भनेर बुझ। ओके, सो यो फिगरलाई फर्स्ट रेस्ट्रेन्ट रिलिज गर्नु पर्यो, त्यसपछि हामी के गर्छौँ, आरडी ड्यास, आरए ड्यास, आरबी ड्यास, यो एमबी ड्यास, यो सबै हाम्रो भर्चुअल फिगर हो नि त हैन। ड्यासले रिप्रेजेन्ट गरेका थियौँ हामीले, भर्चुअल लोडिङ सिस्टम हो, भर्चुअल स्ट्रक्चरल सिस्टम हो। ओके, सो अभियसली यस स्टेबिलिटी हुँदैन, चान्सै छैन, त्यो स्टेबल हुँदैन। बट देन हामी इक्विलिब्रियम बनाउँछौँ अहिले, इक्विलिब्रियम चाहिँ खोजौँ है। हेरौँ के गर्न सकिन्छ स्टेबल बनाउनलाई या इक्विलिब्रियममा राख्नलाई। ओके, त्यसको पनि एउटा अर्को पाटो छ, केही लोड हामी थपेर त्यसलाई ब्यालेन्स गर्छौँ। ओके, सो ब्यालेन्सिङको पार्ट सक्यो भने मेबी यु क्यान टेल कि यो इक्विलिब्रियममा बस्छ होला। 1 मात्र लगाएर चाहिँ बस्दैन है, तर त्यो सोच्नै पनि आवश्यक छैन, हामी ब्यालेन्स चाहिँ गर्छौँ। हेर अर्को तरिकाबाट फर्स्ट 1 र 1 लगायो, सिध्यो है, ठिक छ, बुझिन्छ। ब्रेक गर्यो, 1 लगायो, यहाँसम्म क्लियर छ कि छैन? बाँकीको कुरा हेर्न थाले क्या तिमीहरूले, खै 1 बाइ 1 है। यो सबै एकैचोटि राख्न मिल्दैन भने 1 किलो न्युटन जति जे भन्दैछु 1 बाइ 1 फिगर बनाउँदैछ, अहिले स्टेबल पनि गराउँछौँ हामी हैन। तर पहिलो के आउँछ भन्ने कुरा हो है, त्यो अर्डर चाहिँ फलो गर्नु पर्यो। ठीक छ सर। ओके, अब हेर स्टेबिलिटीको इस्यु निकालिसक्यो, स्टेबलकै कुरा गरौँ। यहाँ निकालेर यहाँ 1 लगाउनु भनेको यहाँ रियाक्सन 1 आउनु हो कि हैन? समेसन एफ। ओके, नेक्स्ट यहाँ 1 आउनु भनेको अब यो त फ्रीली रोटेट हुने भयो हैन।
यसैलाई ब्यालेन्स गर्ने हो भने यहाँनिर 3 किलोन्युटन मिटरको लोड मोमेन्ट लगाउनु पर्ला कि नपर्ला? पर्यो सर है। अब यो ब्यालेन्स हुन्छ त? यो 3 ले के गर्छ भने यसलाई रोटेट हुन दिँदैन के 1 ले जति थिच्छ नि यो 3 ले यसलाई त्यति नै उल्टो घुमाउँछ के। सो समेसन m पनि 0 भयो के। अब ठीक छ, उसै हामीलाई थाहा छ एमा 0 हुनु पर्यो हैन, नत्र भने एमा मोमेन्ट आउने भयो। दैट इज नट पोसिबल। सो फर्स्ट हेर ब्रेक गर्यो, त्यसपछि यो 1 लगायो, पोइन्टर हेर है राम्ररी 1 बाइ 1। यहाँ 1 लगायो, यहाँ 1 लगायो, यो 1 आउने बित्तिकै यहाँ पनि 1 आउँछ। यो 1 आएपछि अब यहाँ मोमेन्ट 0 गर्नलाई यो 3 आउँछ उल्टो डाइरेक्सनमा, यसलाई ब्यालेन्स गर्छौं हामी। सो यो बेसिकली एडी पोर्सन ब्यालेन्स हो। अब यहाँ 3 आउने बित्तिकै यो डी पोइन्टमा फेरि मोमेन्ट 0 भएन, सो यसको अपोजिटमा फेरि 3 लगाउँछौं हामी माथि। यति बुझिन्छ? बुझिन्छ सर। Okay, now you can calculate these two reactions 2.2 and 1.2 considering dB and DC portion भनौं। So अब यो हिसाब गरे हेर 2.2 र यो 1.2 आउँछ कि आउँदैन। अब त्यसको लागि MC0 लिए हुन्छ। MC0 गर्ने हो भने रिएक्सन एट B आउँछ होला। सुरुमै माथि एज्युम गरेर गर है, माथि थाहा छैन कहाँ आउँछ, वी डोन्ट नो। सो अपवर्ड B मा रिएक्सन केही आउँछ होला, RB एज्युम गरे हेर त्यो -2.2 आउँछ कि आउँदैन। आउँछ सर। है सिधै क्याल्कुलेटरबाट गरे हुन्छ कि यस्तो कुराहरु चाहिँ अब डाइरेक्ट फुल इक्वेसन लेखेर टाइम वेस्ट गरिराख्नु पर्दैन। एन्ड देन यो तल तल आउँछ 2.2, माथि एज्युम गर्यो भने -2.2, तल एज्युम गर्यो भने +2.2। ओके, सो देन सी मा अटोमेटिकली त्यो समेसन fy0 गर्यो, माथि 1.2 गर्यो। सो माथिको फिगरको भ्यालुजहरु यसरी आउँछ 1 बाइ 1। फर्स्ट 1, देन दिस 1, देन दिस 3, देन दिस 3, देन दिस 2.2, देन दिस 1.2। Okay, so once this figure is complete, you can draw M diagram. है, यो M diagram यस्तो हुन्छ। सजिलो छ, यसमा के इशु छैन। 1 into 6 is 6, यताबाट 1.2 into 5 again is 6. So 6 by EI। तलको फिगर पनि बुझिन्छ। मोमेन्ट डायग्राम यो खासै यो गाह्रो भएन। सबभन्दा तलको फिगर अब हेर राम्ररी, रिएक्सन्सको भ्यालु छोड्दियो। पहिला कन्जुगेट बीम बनाएको ठीक छ कि छैन, के गरेको छ ल भन, कसले भन्छ? ए डी बी सी पोइन्ट्सहरुमा के चेन्जेस गरेको छ? के भयो, बुझिदैन? सबभन्दा तलको फिगर मोमेन्ट डायग्राम सम्म क्लियर छ, बुझिन्छ? यो त इशु छैन होला के? सर यो कन्जुगेट बीमको मोमेन्ट डी पोइन्टको कसरी बुझाइदिनु न। त्यही त मैले त्यही सोधिरहेको छु कि तिमीहरुलाई। मोमेन्ट ठीक छ हैन, मोमेन्ट सम्म इशु छैन। अब तलको फिगरमा है ए पोइन्टमा के गर्नु पर्ला? के चेन्ज हुन्छ? ओके, ए मा इशु छैन है, सी मा पनि इशु छैन है। मैले त्यही भएर हेर भनि गएको थिएँ, कहाँ के बुझिदैन। डी पोइन्टमा अभियसली यहाँ के गाह्रो भयो होला। देन पहिला 1 बाइ 1 ए मा ओके, सी ओके, बी इज अल्सो ओके, एक्सटर्नल छ, हामीले इन्टर्नल हेन्ज प्रोड्युस राख्दियौं, ठीक छ। डी पोइन्टमा एक्सटर्नल मोमेन्ट देखाएको छु मैले, किन होला? कसैले के आइडिया छ के किन देखाएको होला? डी मा किन एक्सटर्नल मोमेन्ट चाहियो? त्यो फ्रीलाई फिक्स बनाउँदाखेरि हो कि केलाई? हाम्रो बीचको डी पोइन्ट त फ्री भयो नि त, अनि त्यसलाई कन्जुगेटमा फिक्स चेन्ज गरेर फिक्स। ओके,
फिक्स सपोर्ट दिने हो भने हेर जुन फ्री र फिक्सको कन्सेप्ट छ नि, यो फिक्स दिने हो भने त फेरि त्यहाँ भर्टिकल हरिजन्टल सबै आउनुपर्छ हैन, र त्यसले यो बिम फेरि सल्भ हुँदैन। त्यो एक्चुअलीमा त्यो होइन, यो हो के भने बेन्डिङ मोमेन्ट हेर रियल बिमको जुन डिफ्लेक्सन छ नि त्यो कन्जुगेट बिममा केले रिफ्लेक्ट गर्छ याद छ, केले गर्छ? मोमेन्टले। ओके, सो माथिको रियल बिम हो हैन, हामीले ब्रेक गरौँ त्यसलाई, त्यहाँनिर डिफ्लेक्सन के हुन्छ हामीलाई थाहा छ। इफ यु रिलिज द रेस्ट्रेन्ट एट डी, सियर रेस्ट्रेन्ट रिलिज गरे भने डी पोइन्ट चाहिँ तलमाथि डिफ्लेक्ट हुन्छ हैन। अब कतालाई कुनलाई तल गर्ने कुनलाई माथि गर्ने इट्स एन्टायरली अप टु यु। लेफ्टलाई मैले तल गरेको छु, राइटलाई माथि गरेको छु। सो व्हाट वी नो इज डी पोइन्टमा देयर इज अ डिफ्लेक्सन एट लेफ्ट अफ डी एन्ड एट राइट अफ डी देयर इज अ चेन्ज इन डिफ्लेक्सन। ओके, so if we want to replicate same in conjugate beam, what we need to know is there will be a change in moment at the left of D and at the right of D. Okay, logic बुझिन्छ? बुझिन्छ सर। So that is why in order to make sure that the left and right moment of point D is not same, है, we need to place an external moment. हामीले के गर्यौं अब त्यहाँनिर MD भयो भने अब D को जसरी याद छ तिमीहरुलाई शियर भ्यालु निकाल्दाखेरि ए पोइन्टमा शियरको डायग्राम बनाउँदाखेरि हामी के गर्थ्यौं? ए पोइन्टमा पोइन्ट लोड छ, सपोर्ट छ भनेपछि सपोर्टको लेफ्टमा निकाल्थ्यौं, सपोर्टको राइटमा निकाल्थ्यौं। त्यो भनेको जस्ट लेफ्ट र जस्ट राइट हो। प्लट गर्दाखेरि फेरि हामी एमै प्लट गर्छौं हैन, तल र माथि एउटै भर्टिकल लाइनमा एउटै ग्रिडमा प्लट गर्छौं। तर हामीले के भनेर भन्छ भने त्यो लेफ्टको हो, जति बेला त्यो पोइन्ट ठ्याक्क लोड क्रस गर्न लागेको छ हैन तर गरिसकेको छैन, र राइट भनेको ठ्याक्क लोड क्रस गरिसक्यो। लेफ्ट टु राइट जाँदाखेरि फेरि राइट टु लेफ्ट जाँदाखेरि फेरि यो उल्टो हुन्छ। सो द्याट इज वाइ एमडी ड्यास प्लेस गरेको छ, त्यहाँ एक्सटर्नल एउटा मोमेन्ट राखेको छ। अब बुझिन्छ एमडी ड्यास कहाँबाट आयो? एमडी ड्यास किन राख्नु पर्छ है, वाइ एमडी ड्यास, त्यसको लजिक चाहिँ। सो यो अलिकति के भनौँ कम्प्लिकेटेड भनौँ गाह्रो भनौँ हैन, बुझिसकेपछि केही पनि गाह्रो हुँदैन, बट देन माथिको न्युमेरिकल भर्दा केही फरक पक्कै पनि छ। सो नाउ यु नीड टु क्याल्कुलेट रियाक्सन्स एट एभ्री पोइन्ट। फर्स्ट सी को रियाक्सन त्यो निकाल, एमबी 0 गर, 5/EI आउँछ कि आउँदैन चेक गर। ओके, र त्यसपछि ए को रियाक्सन हेर है कति आउँछ। मिल्यो दुबै 5/EI र 28/EI। मिले सर। ओके, सी को रियाक्सन सजिलो छ, समेसन एमबी राइट गर्ने हो 5/EI आउँछ फर्स्ट। त्यसपछि समेसन एफवाई गर, 11 × 6 66 डिभाइड बाइ 2 33 - 5 28 है, सिधै आउँछ। ओके, अब एमडी को कुरा बाँकी भयो। एमडी ड्यास निकाल्नै पर्छ हैन, डिभाइड गर्नलाई डिनोमिनेटरको भ्यालु। एमडी ड्यास कसरी निकाल्ने निकाल। मैले यो एन्टी क्लकवाइज लिएको छु, यसैलाई पोजिटिभ मानेर गर। पोजिटिभ आयो भने साइन रिटेन गरौँला, नेगेटिभ आयो भने रिभर्स गरौँला। गिभ मी भ्यालु अफ एमडी ड्यास। समेसन एमबी लेफ्ट कति आउँछ भन।
79.5 आयो सर। एमडी डैश मिलेन नि। फेरि चेक गर क्याल्कुलेसन एमडी डैश 132। ओके डाइरेक्सन के हुन्छ ठीक छ ठीक छ सो एउटा पोजिटिभ आयो होला एमडी डैश ए डाइरेक्सनमा लियो भने अब यो चाहिँ फेरि पनि भन्दैछु अब थाहा छैन मलाई पनि थाहा छैन अब यो यसरी लियो प्लस आयो उल्टो लियो माइनस आयो हैन कुरा उही हो सो डाइरेक्सन र्यान्डमली जे लिँदा पनि हुन्छ केही इस्यु भएन ओके so ILD is mx by md dash अब mx को इक्वेसन लेख्नु पर्यो md dash ले डिवाइड गर्नु पर्यो md dash आयो mx को इक्वेसन भनौं फेरि पनि कतिवटा इक्वेसन आउँछ mx को mx कतिवटा इक्वेसन लेख्नु पर्ला तीनवटा सर ओके AD DB and BC AD (28 by a into x minus x cube by 6a हो सर minus x cube by 6ci okay correct a origin at a x varies from 0 to 3 0 to 3 okay DB (28 by a into x minus x cube by 6a minus 132 by a okay x cube by 6ai minus 132 by ei origin at a x varies from 3 to 6 3 to 6 okay यो पनि ठीक छ BC यो सजिलो छ जान DB पोर्सन अलिकति तीनवटा टर्म आउने है BC origin at C better है सजिलोको लागि
5 by EI into X minus 2 by 5 X cube by EI. 5 by EI into X minus X cube by 5 EI. Oh, X varies from 0 to 5. ठीक छ X varies from 0 to 5. Okay, यहाँबाट 0 यो 5C मा origin लियो. So this is 5 by EI into X minus 0.5 into X into 6X by 5. है त यो पनि ठीक छ into X by 3. Okay, यताबाट X by 3. ठीक छ इक्वेसन बुझिन्छ ठीक छ सर ओके कोऑर्डिनेट्स अब डी पॉइंट मा कतिवटा कोऑर्डिनेट हुने भयो लेफ्ट र राइट मा है दुईवटा आउँछ होला हिसाब गरेर हेर आइहाल्छ त्यो इक्वेसन लेखिसकेपछि एभ्रीथिङ यो इक्वेसनले कभर गर्ला केही फरक परेन गिभ मी भ्याल्यु चाँडो ए डी निकालौं पहिला 0 1 2 3 0 मा 0 आयो सर ठीक छ 1 मा 0. 2 मा 0.414 3 मा 0.602 ओके 1 मा कति आथ्यो 0.211 हो सर ओके डीबी को लागि 3 4 5 6 टी मा -0.398 आयो सर ओके ठीक छ 4 -0.232 5 -0.097 6 0 okay CB 0 1 2 3 4 5 1 मा 0.036 आयो सर ठीक छ 2 मा 0.063 64 okay 3 0.073 यो पनि ठीक छ सो यो सीबी प्लस आइराछ नि हैन प्लस मा हो सर प्लस आइराछ सो यो हेर यो भन्न खोजेको अरु के हैन यो डी पॉइन्ट मा यहाँनेको अब दुईवटा भ्यालु आयो नर्मली के भइरा थियो हाम्रो अब मोमेन्ट हुँदाखेरि एउटै हुन्छ लेफ्ट र राइट एउटै आको पनि थियो हैन माथि हामीलाई यहाँ इशु थिएन तर यहाँनेको बिकज डी पॉइन्ट मा शियर हिसाब गरेर छौं हामीले सो हामीलाई के थाहा हुन्छ भने अलरेडी पहिला देखि पनि डी को लेफ्ट र राइट मा शियर भ्यालु फरक पर्छ लोड डी पॉइन्ट को लेफ्ट मा हुनु र राइट मा हुनुले फरक पार्छ सो यहाँबाट पनि आउँछ यो लेफ्ट मा प्लस 0.602 आको थियो राइट मा 0.398 आउँछ तर नेगेटिभ मा okay so negative so this is your ILD for SF at point D this is your point D है कति 3 मिटर टाढा एबाट so reactions moment र shear यो तीनवटाको ILD हो बेसिकली
यसमा गर्नुपर्ने बुझिन्छ के छ भन केही छ अझै यसमा